इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य हेडलाइन्स। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाइयो। नयाँ मन्त्रीको सूची प्रधानमन्त्रीको हातमा, हेरफेर नियमित प्रक्रिया भएको अध्यक्ष नेपालको भनाइ। स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई स्पष्टीकरण सोध्ने एमाले सचिवालयको तयारी। कारबाहीको प्रकृति जवाफमा भर पर्ने। वर्तमान सरकार पैसा बाहेक अरू नसोच्नेहरूको हातमा पुगेको एमाले अध्यक्ष ओलीको टिप्पणी। आफूले बढाएको कार्यक्रम निरन्तरता नदिएकोमा आक्रोश। नागरिकता ऐन संशोधनमा सहमति जुटाउन प्रधानमन्त्रीदेखि सभामुखको सक्रियता। यही अधिवेशनमा नागरिकता ऐन पेश गर्ने तयारी। युक्रेनी राजधानी किएभमा हप्तौँपछि रुसको पुनः आक्रमण। थप सैन्य सामग्री ल्याउन नदिने रणनीति भएको युक्रेनको दाबी। र विश्वकप लिग 2 को सिरिजका लागि अमेरिकामा रहेको नेपालका ओपनर द्वय आसिफ र कुशलले बोके चोट। विकेट किपर ब्याट्सम्यान सुभाष खकुरेल टिममा। इमेज न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस गरेको छ। पार्टीको सचिवालय बैठकले आज सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। एकीकृत समाजवादीका उपमहासचिव गङ्गाधर तुलाधरका अनुसार जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री रहेका भवानी खापुङलाई भने मन्त्रीमा बढुवा गरिएको छ। स्वास्थ्य राज्यमन्त्रीमा हिरा केसीलाई पठाउने निर्णय भएको एकीकृत समाजवादीले जनाएको छ। त्यति बेला नै हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले तपाईहरु चाहिँ 6 महिना पछाडि चाहिँ आफ्नो कार्य सम्पादन गरेर जनताको पक्षमा, देशको पक्षमा चाहिँ असाध्यै उच्च मनोबलका साथ तपाईहरु काम गर्नुस् र पार्टीको शिर उच्च राख्नुस्, देशको शिर उच्च राख्नुस् र हामी सबैको शिर उच्च राख्ने गरिकन काम गरेर तपाईहरु 6 महिना पछाडि फर्कनुपर्छ भनेर 7 वटा बुँदामा उहाँले निर्देशन दिनुभएको थियो। एकीकृत समाजवादीले पर्यटन मन्त्री प्रेमबहादुर आले, स्वास्थ्य मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्रीबाट कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएको हो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्रीहरू फेरिनु नियमित प्रक्रिया भएको प्रतिक्रिया दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयबाट बाहिरिने क्रममा अध्यक्ष नेपालले मन्त्री फेरिनु नियमित प्रक्रिया भएको बताउनुभयो। एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको छ। हालका मन्त्रीले देउवा सरकारमा 8 महिना काम गरेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई एमाले सचिवालयले स्पष्टीकरण सोध्ने भएको छ।
अनुशासन आयोगको सिफारिसमा भुसाललाई स्पष्टीकरण सोध्ने तयारी गरिएको हो। अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक रूपमा आलोचना गरेर अनुशासन भङ्ग गरेको भन्दै शनिबार एमाले अनुशासन आयोगले भुसाललाई कारबाहीको सिफारिस गरेको थियो। भुसालको चित्त बुझ्दो जवाफ नआए कारबाही गर्ने एमाले तयारी गरेको छ। भुसालमाथि पार्टी अध्यक्ष ओली पार्टी नीति र महाधिवेशनको म्यान्डेट विपरीत काम गरेको ठहर पार्टीको अनुशासन आयोगले गरेको छ। अध्यक्ष ओलीको कार्यशैलीमाथि सुरु देखिने प्रश्न उठाउँदै आउनुभएका भुसालले गत जेठ 8 गते एक टेलिभिजन अन्तर्वार्तामा ओलीको आलोचना गर्नुभएको थियो। स्थानीय तहको निर्वाचनमा ओलीको कार्यशैली असफल भएको टिप्पणी उहाँको थियो। नेकपा माओवादी केन्द्रले हरेक सदस्यबाट न्यूनतम 100 रुपैयाँको दरले रकम सङ्कलन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय विस्तार तथा व्यवस्थित गर्न भन्दै माओवादी केन्द्रले सदस्यहरूबाट आर्थिक सङ्कलन गर्ने भएको हो। आज बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले 1 महिनाभित्र रकम सङ्कलन गर्ने निर्णय गरेको हो। पूर्व स्थायी समिति सदस्य हरिबोल गजुरेलले पार्टी कार्यालय विस्तार र व्यवस्थित गर्न 8 लाख सदस्यबाट 1 महिनाभित्र न्यूनतम 100 रुपैयाँको दरले सङ्कलन गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीभित्र देखिएको समस्या समाधान गर्न चाँडै राष्ट्रिय सम्मेलन गर्न पहल गर्ने निर्णय पनि भएको छ। लामो समयदेखि विवादित बनेको अखिल क्रान्तिकारीमा एकपक्षीय रूपमा पदाधिकारी घोषणा भएपछि थप विवाद चुलिएको छ। यसै सन्दर्भमा शनिबार अखिल क्रान्तिकारीका नेताहरूले खुमलटारमा गएर अध्यक्ष प्रचण्डसँग छलफल गरेका थिए। माओवादी केन्द्रले चुनावको समीक्षाका लागि पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक पनि बोलाएको छ। बैठकमा केन्द्रीय समिति बैठक आगामी असार 15 गर्ने परामर्श समेत भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको उल्लेख गर्दै यसबारे केही ज्ञान छ कि छैन भनी सरकारलाई प्रश्न गर्नुभयो। विश्व वातावरण दिवसको अवसर पारेर आज ललितपुरको च्यासोल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित कार्यक्रममा उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकैले आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रम अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको जिकिर गर्नुभयो। सन् 2020मा कोभिडका कारण कार्यक्रम अघि बढ्न नसकेको भन्दै बढाउन खोज्दा सरकारबाट हट्नु परेको अध्यक्ष ओलीको भनाइ थियो। हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि। त्यसकारण विश्वले यसमा बुझ्नु पर्दछ भनेर मैले इन्टरनेसनल फोरममा अथवा अरू युएनका रेस्पोन्सिबल व्यक्तिहरूसँगका भेटमा सबै ठाउँमा यसलाई उठाएको छु र यसै प्रयोजनका लागि हामीले सन् 2020मा अहिलेभन्दा 2 वर्ष अगाडि हामीले सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ। एभरेस्ट डायलग भनेर त्यसलाई आयोजना गर्न खोजेका थियौँ, तर त्यो कोभिड-19 कारणले डिस्टर्ब हो। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि वनभन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने भएकाले विश्व नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु अति जरुरी रहेको तर्क गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। आज प्रधानमन्त्रीलाई भेट्न सभामुख सापकोटा बालुवाटार जानुभएको थियो। भेटमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति चयन, सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। यस्तै सचिवालयका अनुसार प्रधानमन्त्री देउबा र सभामुख सापकोटा बीच नागरिकता लगायत विचाराधीन विधेयकहरू र उपसभामुख चयनका विषयमा पनि छलफल भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडको पहलमा संघीय संसदमा विचाराधीन नेपाल नागरिकता ऐन 2063 संशोधनबारे सरकारवाला निकाय बीच छलफल भएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले दलहरूबीच सहमति जुटाएर प्रतिनिधि सभाको जारी अधिवेशनमा नागरिकता ऐन प्रस्तुत गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभामा पेश गरेको प्रतिवेदनमा सहमति जुटाएर संसदमा पेश गर्न विभिन्न राजनीतिक पार्टीसँग छलफल गर्ने निर्णय भएको छ। नागरिकता ऐनमा वैवाहिक अङ्गीकृत
अङ्गीकृत जन्मसिद्ध नागरिकका सन्तानलाई दिने नागरिकता, गैर आवासीय नागरिकलाई दिने नागरिकता, आमाको नामबाट नागरिकता लगायतमा सहमति जुट्न सकिरहेको छैन। सरकारले प्रतिनिधि सभाको यही अधिवेशनमा नागरिकता ऐन पेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिमलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ दोधारा चाँदनीमा ड्राइपोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ पनि विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। रूपन्देहीको रोहिणी गाउँपालिका स्थित रोहिणी पुलबाट यात्रुवाहक बस खोलामा खस्दा 9 जनाको ज्यान गएको छ। घटनामा 24 जना घाइते भएका छन्। जनकपुरबाट भैरवा जाँदै गरेको बस आज बिहान 4:30 बजे परासी भैरवा सडक खण्डमा पर्ने खोलाको पुलबाट खसेको हो। 33 यात्रु बोकेको लु 2ख3841 नम्बरको बस खसेको प्रहरीले जनाएको छ। घटनामा 8 जना पुरुष र 1 महिलाको मृत्यु भएको र अन्य यात्रु घाइते भएको रूपन्देही प्रहरीले जनाएको छ। मृत्यु भएका 9 मध्ये 8 जनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा रूपन्देहीको ओमसतिया गाउँपालिका 4 का 65 वर्षीय राजेन्द्र पाण्डे, तिलोत्तमा नगरपालिका 2 का 56 वर्षीय विष्णु पौडेल, वडा नम्बर 8 की 37 वर्षीय तुलसी पौडेल, बुटौल उपमहानगरपालिका 11 कालिका नगरका 48 वर्षका कृष्णप्रसाद बस्याल, रौतहट चन्द्र निगाहपुरका 20 वर्षीय दिनेश दास र भारत जनकपुर ग्रामका 40 वर्षीय अरविन्द शर्मा, भारत घर भएका नागेन्द्र शर्मा र सञ्जय गुप्ता रहेका छन्। एक पुरुषको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। 24 जना घाइतेमध्ये 15 जनाको अवस्था गम्भीर रहेको छ भने उनीहरूलाई उपचारका लागि युनिभर्सल मेडिकल सिद्धार्थनगर सिटी अस्पताल र भीम अस्पतालमा पुर्याइएको छ। पुलको बीच भागबाट बार भाँचेर बस खोलामा खसेकाले चालक निदाएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। यसअघि पनि सो पुलबाट सवारी साधन खसेर दुर्घटना भएको थियो। इम्बोस्ड नम्बर प्लेटमा सवारी धनीको रुचि घटिरहेका बेला सरकारले साउन 1 गतेसम्म बागमती र गण्डकी प्रदेशमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। सरकारी उर्दी उल्लङ्घन भए कारबाही गर्ने जनाउँदिँदै सरकारले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सबै खालका सवारी साधनले अर्को महिनासम्म अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्न भनेको छ। इम्बोस्ड नम्बर प्लेट राखिँदा यातायातका साधन चोरी नियन्त्रणमा आउने सरकारी बुझाइ छ। हालसम्म इम्बोस्ट निर्माण कम्पनीले 2.5 लाख इम्बोस्ट नम्बर प्लेट तयार गरिसकेको हुनाले चाँडोभन्दा चाँडो नम्बर प्लेट लगाउन यातायात व्यवस्था विभागले आग्रह गरेको हो। बागमती प्रदेशको एकान्त कुना ललितपुर, गुर्जोधारा काठमाडौँ र गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेका यातायात कार्यालयहरूमा आवश्यक तयारी गरिएको छ। नम्बर प्लेट चाहिँ नि नलगाउने, यहाँ उत्पादन गरेर मात्रै राख्ने गरेर त त्यसको त काम हुँदैन। उत्पादन गरेपछि त पैसा तिर्नुपर्छ। त्यसैले हामीले अहिलेसम्म विभागमा 2,50,000 भन्दा बढी नम्बर प्लेटहरू उत्पादन भइसकेको छ। अब सधैँ उत्पादन मात्रै गरेर राखेर नम्बर प्लेट गाडीमा लगाएन भने त्यसको उपयोगिता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि अब उत्पादन पर्याप्त छ, अब लगाउनु पर्छ भनेर हामीले उहाँहरूलाई सेन्सिटाइज गरे हो, झकझकाएको हो। र यो कुरा अहिले होइन, यो चाहिँ 78 कार्तिकमै भनिसकेको कुरा हो। मङ्सिर 1 गतेबाट नयाँ, फागुन 1 गतेबाट नामसारी, जेठ 1 गतेबाट नवीकरणलाई लगाउनु पर्ने भनेको हुनाले अब चाहिँ यसलाई हामी अलिकति अनुगमनको दायरामा पनि जान्छौँ। इम्बोस्ट नम्बर प्लेटको गुणस्तरमा प्रश्न उठिरहेको बेला विभाग भने यो नम्बर प्लेटको आयु कम्तीमा 1 दशक रहेको दावी गर्छ। बरु सामान्य नम्बर प्लेट भन्दा यो बलियो र किफायती हुने उनीहरूको तर्क छ। गुणस्तरहीन इम्बोस्ट नम्बर प्लेट नभएर
लगाउँदा कसिने पेजको गडबडीका कारण गुनासो आएको हो। हामीलाई अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार, सूचना अनुसार इम्बोस नम्बर प्लेटको गुणस्तरमा गुनासो आएको होइन। यो चाहिँ मोटरसाइकलको केसमा इम्बोस नम्बर प्लेटको फिटिङमा गुनासो आएको हो। यो जति पनि समस्याहरू आइरहेको छ यो फिटिङको कारणले गर्दाखेरि आएको हामीले पाइरहेका छौँ। गाडीको केसमा अहिलेसम्म कुनै पनि गुनासो आएको छैन। जस्तै इम्बोस नम्बर प्लेटको क्वालिटीको कुरा गर्दाखेरि त्यो फुट्ने, भाँचिने, त्यो चाहिँ तपाईँको चाहिँ कलरमा चाहिँ जाने, अक्षर बिग्रिने लगायतका कुराहरू भयो भने त्यो प्लेटको गुणस्तरको कुरा भयो। जहाँसम्म प्लेट खस्यो, प्लेट चाहिँ नि हरायो भन्ने चाहिँ बढी छ, त्यो मोटरसाइकलको केसमा बढी छ। यसमा दुईवटा कुरा देखेको छ मोटरसाइकल केसमा। एउटा चाहिँ त्यो फिटिङमा चाहिँ नट हल्लिएर पाल ठुलो भएर खस्ने र अर्को चाहिँ पार्किङको बेलामा अर्को मोटरसाइकलसँग ठोकिएर नम्बर प्लेटहरू चाहिँ भाँचिने। इम्बोस प्लेट जडान गरिएका सवारी साधनमा चिप्स राखेको हुन्छ। उक्त चिप्समा सवारी साधन सम्बन्धी सम्पूर्ण विवरण हुन्छ। यो प्रणाली प्रभावकारीका रूपमा सञ्चालनमा आउँदा सवारी साधन चोरी घट्ने सरकारी दाबी छ। अहिले प्रचलनमा रहेको 23 प्रकारका नम्बर प्लेटलाई 5 वटामा सीमित गरिएको छ। निजी सवारी साधनमा सेतो प्लेटमा कालो अक्षर, सार्वजनिक सवारीमा पहिलो प्लेटमा कालो अक्षर, सरकारीमा सेतो नम्बर प्लेटमा रातो अक्षर र कूटनीतिक नियोगका सवारीमा सेतो प्लेटमा नीलो अक्षर राखिनेछ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। यस वर्षको मनसुन नेपाल प्रवेश गरेको छ। मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो विशेष बुलेटिन निकाल्दै पूर्वी नेपालबाट मनसुन प्रवेश गरेको जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यसपालि एक साता अघि नै भित्रिएको हो। नेपालको अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने अनुमान गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, मधेस र बागमती प्रदेशका कतिपय स्थानमा आज र भोलि वर्षा भए पनि पश्चिमी भेगमा भने वर्षाको सम्भावना नदेखिएको मौसमविदले बताएका छन्। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुनको अवधि भनिन्छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यूनचापीय रेखाको प्रभाव देखिएको छ। गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। मधेस र सुदूरपश्चिम सरकारले ल्याए बजेट। मधेसमा कक्षा 12 अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने, सुदूरमा पुरानै कार्यक्रमको निरन्तरता। प्रविधि र विज्ञको उपलब्धताले नेपालमै रक्त क्यान्सरको उपचार सहज बनेको विज्ञहरूको निष्कर्ष। निशुल्क दिँदै आएको औषधिबारे रोगी बेखबर। र पर्यटक बढेपछि पर्यटकीय केन्द्र ठमेलको चहल पहल बढ्यो। भारतीय र बङ्गाली पर्यटकको उल्लेख्य वृद्धि। व्यवसाय अब बाँकी न्युज। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। चालु खर्चलाई घटाउँदै पुँजीगत खर्च वृद्धि गरी समाज उन्मुख अर्थतन्त्रको नीति अवलम्बन गर्ने लक्ष्यसहित प्रदेश सभा बैठकमा प्रदेश प्रमुख देवराज जोशीले नीति तथा कार्यक्रम पेश गर्नुभएको हो। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएर ल्याइएको कार्यक्रममा युवा स्वरोजगार र प्रदेशको आर्थिक स्तर वृद्धि गर्ने खालका कार्यक्रम समावेश गरिएको छ। हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना र अधुरा आयोजना सम्पन्न गर्नका लागि बजेट विनियोजन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै आर्थिक विकास र गरिबी निवारणमा योगदान पुर्याउन उद्यम विकास, रोजगार र स्वरोजगार कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, प्रदेशमा प्राविधिक विश्वविद्यालय सञ्चालन गर्ने, 150 विद्यालयमा सूचना तथा प्रविधि विस्तार गर्ने लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा अटाएका छन्। प्रदेश सरकारले प्रत्येक असार 1 गते बजेट कार्यक्रम ल्याउनु पर्ने र त्यसको 15 दिन अगाडि नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानुनी प्रावधान रहेको छ। तर निकै ढिलाइ गरी नीति तथा कार्यक्रम प्रस्तुत भएको हो। यता मध्य प्रदेशले पनि
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मधेस सरकारले कक्षा 12 अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने नीति लिएको छ। प्रदेश सभामा प्रदेश प्रमुख हरिशङ्कर मिश्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सामुदायिक विद्यालयमा कक्षा 12 अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने बताउनुभयो। वितरण गरिने ल्यापटपको सामाजिक विकास मन्त्रालयले अनुगमन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययन गर्ने छात्रका लागि साइकल वितरण कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। बरु आगामी आर्थिक वर्षदेखि साइकल किन्ने रकम भने सिधै विद्यालयमा पठाउने नीति लिएको छ। यसअघि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आफै खरिद गरेर विद्यालयलाई साइकल उपलब्ध गराउँदै आएको थियो। गत असोजमा साइकल खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कागजात नियन्त्रणमा लिएको छ। यो मुद्दाको किनारा नलागेपछि प्रदेश सरकारले साइकल खरिदका लागि सम्बन्धित विद्यालयलाई नै रकम उपलब्ध गराउने जनाएको छ। नीति तथा कार्यक्रममा शिक्षालाई गुणस्तरीय बनाउन योगदान दिने 24 जना शिक्षकलाई प्रत्येक वर्ष मधेस शिक्षा पुरस्कारबाट सम्मान गर्ने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा टोल क्लिनिक सेवा सञ्चालन गरी स्थानीय स्तरमै स्वास्थ्य सेवा प्रदान गर्ने, धनुषाको नगराइनमा शहीद दुर्गानन्द झाको नामबाट बाल अस्पताल स्थापना गर्ने, प्रदेश मुद्रण सञ्चालन गर्ने जस्ता विषय समावेश गरिएको छ। रक्त क्यान्सरको उपचार नेपालमै सहज हुने भन्दै विज्ञहरूले निराश हुनु नपर्ने बताएका छन्। आज वीर अस्पतालमा क्यान्सर सर्भाइभ्स दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले रक्त क्यान्सरको उपचार सर्वसुलभ हुने भएकाले ब्लड क्यान्सर हुँदैमा आत्तिनु नपर्ने बताएका छन्। कार्यक्रममा वरिष्ठ क्यान्सर तथा छाती रोग विशेषज्ञ डाक्टर मदन कुमार पियाले अहिले अत्याधुनिक प्रविधि र विज्ञहरू आएकाले रोगले उपचार सहज भइसकेको दावी गर्नुभयो। औषधि नै नगर्ने, अब हाम्रो पालामा त्यो रोग लागेपछि घर पठाइदिन्छ सिद्धि हो। तर अब त्यो जमाना होइन, धेरै प्रकारको टेक्नोलोजीहरू आइसकेका छ। एक्सपर्ट्सहरू अब हुँदा अब नेपालमै पनि हाम्रो एक्सपर्ट्सहरू क्यान्सर सम्बन्धी नै डाक्टरहरू भइसकेका छन्। त्यस्तै भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेलले क्यान्सरका धेरै औषधि निःशुल्क पाइने गरेको तर यसबारे जनतालाई सूचित गर्न नसक्नु कमजोरी रहेको बताउनुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी पनि रक्त क्यान्सर भएर निको भएकाले निको हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। मान्छे ब्लड क्यान्सर लागेर पनि निको भएर पनि देशको राष्ट्रपतिसम्म हुन सकिन्छ, देशलाई नै हाँक्न सकिन्छ। त्यही कारण पोजिटिभली अनि इट क्यान बी ट्रिटेड, इट क्यान बी क्योर्ड। त्यस्तै भारत स्थित राजीव गान्धी क्यान्सर इन्स्टिच्युट एन्ड रिसर्च सेन्टरका हेमाटो अन्कोलोजी एन्ड बोनम्यारो ट्रान्सप्लान्टका निर्देशक डाक्टर दिनेश भुरानीले क्यान्सरका सबै बिरामी भारत गएर उपचार गर्न नसक्ने भएकाले नेपालमै आफू आएर निःशुल्क उपचार गर्ने गरेको बताउनुभयो। I'm able to do this service because I get a support from a lot of the people. Ruby is there, Mr. Dangal is there, all the whole group of patients are there, and the support from the hospital, support from Dr. Neeraj. That's how we are able to do a small service to the society. So it's not me; it's a whole group which is contributing to this society. हेमाटोलोजिस्ट डाक्टर निराज कुमार सिंहले वीर अस्पतालमा बोनम्यारो ट्रान्सप्लान्ट बाहेकका सबै उपचार गरिरहेको जानकारी दिनुभयो। धार्मिक र पर्यावरणीय पक्ष समेटिएको सिथी नख पर्व आज मनाइएको छ। यो दिनलाई सरकारले राष्ट्रिय पानी दिवसको रूपमा पनि मनाउँदै आएको छ। आजै विश्व वातावरण दिवसको साइत पनि जोडिएको छ। यो पर्वले विकास प्रकृति मैत्री हुनु आवश्यक रहेको सम्झाउँछ। एक रिपोर्ट। सिथी नख नेपाल मण्डलको एक प्राचीन मौलिक पर्व
धार्मिक रूपमा देव सेनापति कुमार कार्तिकेयलाई वो सहितको विभिन्न परिकार राखेर पूजा गरेर मनाइन्छ। सिथिनख धार्मिक रूपमा मात्र सीमित छैन, यो पर्यावरणीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण रहेको छ। यस दिन पोखरी, इनार, हिती लगायत भूमिगत पानीका स्रोतहरू सरसफाई गरिन्छ। मनसुनको स्वागत गर्दै पानीको महत्त्वलाई दर्शाउँदै स्रोतहरूको संरक्षण र आपूर्ति व्यवस्थालाई सहज बनाइन्छ। तसर्थ सिथिनखलाई राष्ट्रिय पानी दिवसको रूपमा पनि मनाउन थालिएको हो। तर विडम्बना अनियन्त्रित र अव्यवस्थित सहरी विकासले भूमिगत पानीका स्रोत र मूलहरू सुकेका छन्। पोखरी, इनार, हितीमा पानी बग्न छोडेको छ। उपत्यकावासीलाई मेलम्ची राजनैतिक दाउपेच मात्र बनेको छ। यही कुरा बुझेर पोखरी, इनार र हिती संरक्षणमा अभियन्ताहरू जुटेका छन्। भूमिगत पानी संरक्षणविद सुशील श्रेष्ठ ललितपुरको आफ्नो टोलमा रहेको आल्को हितीको पानी जम्मा गरेर 250 घरमा वर्षौंदेखि पानी आपूर्ति गर्दै आउनु भएको छ। यसरी नै परम्परागत हितीहरूबाट अन्य ठाउँमा पनि पानी आपूर्ति गर्न सक्ने दाबी उहाँको छ। सिथिनखमा हामीले चाहिँ पानी संरक्षण गर्ने तरिका सहित पानीको स्रोतहरूलाई चाहिँ हामीहरूले सफा गर्छौँ। त्यो समयमा किन सफा गर्नु पर्यो भन्दाखेरि वैज्ञानिक रूपबाट पनि हामीले अध्ययन गर्दाखेरि के पाइयो भने पनि त्यो समय भनेको चाहिँ हाम्रो देशमा सबभन्दा सुक्खा याम हो। त्यो चाहिँ जसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ पानीको स्रोतहरू चाहिँ हामीले चाहिँ मजासित चाहिँ सफा गर्न सकिन्छ। मेलम्चीको आशा मात्र गर्ने होइन, पुर्खाको धरोहरलाई पनि विकल्पको रूपमा लिएर राजकुलो र पोखरी बिउत्याउनु पर्नेमा श्रेष्ठको जोड छ। जमिनभित्र पानीको प्रवाहलाई अटुट रूपमा बगाइरहने हो भने नेपाल सरकार, स्थानीय सरकारले उपत्यकाभित्रमा जति पनि राजकुलोहरू निर्माण गरेको थियो हाम्रो पूर्वजहरूले, त्यसलाई जीवन्त पार्नु अति आवश्यकता छ। त्यसपछि पोखरीहरू जति पनि छन्, जस्तै चाहिँ उपत्यकाभित्र सयौं से पोखरी छन्, त्यो पोखरीहरूलाई चाहिँ पुनर्निर्माण गर्दै हामी अगाडि बढ्नै पर्छ। त्यो भयो भने हाम्रो जमिनमा पानी कहिले पनि सुकिने छैन र हाम्रो ढुङ्गा धाराहरू र इनारमा परम्परागत स्रोतबाट नै हामीले पानी चाहिँ प्राप्त गर्न सकिन्छ। भूमिगत पानीलाई शक्तिको रूपमा परिभाषित गर्नुपर्ने भन्दै उहाँले ललितपुरमा अन्य ठाउँमा भन्दा हितीको राम्रो संरक्षण भएको बताउनुहुन्छ। जसरी पानीलाई चाहिँ हाम्रो पूर्वजहरूले चाहिँ संरक्षण गर्दै आइरहेको थियो, त्यसरी नै हामीले चाहिँ पानीलाई चाहिँ संरक्षण गर्नै पर्दछ। त्यो भनेको के हो भने पहिले हाम्रो पूर्वजहरूले चाहिँ आकाशे पानीलाई चाहिँ हामीले चाहिँ पोखरीमा राखेर भयो कि ढुङ्गा धारामा छारेर भयो कि इनारमा छारेर भयो कि त्यो किसिमबाट चाहिँ संरक्षण गरेको साथसाथै जमिनमा त्यो पानीलाई चाहिँ हामीले चाहिँ रिचार्ज गरेर नै हामीले चाहिँ संरक्षण गरिरहेकै थियो। त्यो तर अहिले आएर त्यो पानीलाई संरक्षण गर्नुभन्दा पनि चाहिने भन्दा बेसी पानी चाहिँ हामीले जमिनबाट निकालेको देखिएको छ। पानी भनेको एउटा चाहिँ इनर्जी, शक्तिको रूपमा पनि हामीले अब व्याख्या गर्नुपर्ने अति आवश्यकता भइसकेको छ। तसर्थ सिथिनख जस्तो मौलिक परम्परालाई कर्मकाण्डमा मात्र सीमित नराखेर पर्यावरण र पानी संरक्षणको जनचेतना फैलाउनु आवश्यक छ। भविष्यका सन्ततिका लागि पनि पृथ्वी बस्न लायक बनाउन वातावरण संरक्षण अहिलेको पुस्ताको दायित्व हो। इमेज समाचारका लागि सहकर्मी भूपेन्द्र खड्गाका साथ नरेन्द्र मानन्धर, ललितपुर। संसारकै उच्च धुरी सगरमाथा भएर मात्र होइन, थोरै भूगोल अन्तरमा पाइने फरक हावापानी, अनेकानेकन धार्मिक संस्कृति, परिवेश, पर्यटक तान्ने प्रमुख हतियार हुन्। विश्व नै कोभिड सङ्क्रमणले आतंकित हुँदा नेपालको पर्यटन क्षेत्रले अपूरणीय धक्का महसुस गर्यो। वर्षेनी 8 लाखको हाराहारीमा नेपालमा पर्यटक भित्रिने तथ्याङ्क एकाएक एकादेशको कथा साबित भयो। कोभिड सङ्क्रमणको पारो घटेसँगै यस वर्ष नेपालको पर्यटन क्षेत्रमा हरियो बत्तीको सङ्केत देखिएको छ। केही महिना अघि हामी पर्यटकहरूको प्रमुख आश्रय स्थल मानिने ठमेल आउँदा विदेशी पाहुनाको चालचुल थिएन। यहाँका व्यवसायीहरू सटर खोल्नु र बन्द गर्नुको दबावमा थिए। त्यसबेला हजारौं व्यवसाय पेशाबाटै विस्थापित भएको समाचार सम्प्रेषित गरेका थियौं। तर त्यही ठाउँको माहौल अहिले फेरिएको पाइयो। पर्यटक बाक्लिएका छन्।
समय प्रतिकूल हुँदा भ्रमण रद्द गरेका पर्यटकहरूको आगमन साइट जोड्न थालेको छ। यो सुसमाचारले व्यवसायीहरूमा उत्साह थपिएको छ। पर्यटकहरू नेपाल आउने इच्छुक चाहना बेसी नै भएका छन् र गुम्सिएर बसेका पर्यटकहरू सबै आइसकेका छन्। लगभग यो 2 वर्ष अगाडि नै बुकिङ भएका पर्यटकहरू हुन् हाम्रो यहाँ अहिले आउनु भएकाहरू। यसमा पनि धेरै सय इन्डियन र बङ्गाली पनि छन्, बङ्गलादेशका पनि छन्। फेब्रुअरीदेखि सुरु हुन्छ भने मेसम्ममा हाम्रो कहाँ आइसकेका हुन्छन्। जुन जुलाई त हाम्रो पूर्ण रूपमा अफ सिजन हो, तर पनि अहिले व्यापारिक क्षेत्रमा नेपालको पनि पहिचान भएकोले ह्यान्डिक्राफ्टमा ती ह्यान्डिक्राफ्टको होलसेलरहरू नेपाल आइपुग्छन्। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो भनेको मेन 12 महिनाको मेन सिजन हो। यसमा ट्रेकर्सहरू बढी नेपालमा आउने भएकोले ट्रेकिङको सिजन एकदमै राम्रो, वेदर सफा हुने, न जाडो न गर्मी, त्यो भएकोले यो सिजनलाई हामी 4 महिनाको सिजन धेरै राम्रो मान्छौँ। डिसेम्बर, जनवरी भने फेरि चिसोको सिजन हुन्छ। हिमाल सबै चाहिँ हिउँ ढाकिसकेको हुन्छ, बाटोमा हिँड्ने बाटो हुँदैन, प्लेन फ्लाइट गर्न सक्दैन। त्यो अवस्थामा पूर्ण रूपमा नै हाम्रो चाहिँ नि अफ सिजन हुन्छ। जुन जुलाई भन्दा पनि अफ सिजन चाहिँ नि तपाईँको चाहिँ डिसेम्बर, जनवरीमा हुन्छ। होटेल व्यवसायीका अनुसार यति बेला भारतीय र बङ्गलादेशी पर्यटकको संख्या बाक्लो छ। नेपाल भ्रमणको लागि 2 दिनको समय लिएर आएको भारतीय पर्यटकले भने नेपालमा प्रशस्तै घुम्ने ठाउँ भएकोले 2 दिन काफी नभएकोले समय थप गरी नेपाल बस्ने सोच यी भारतीय पर्यटकले बनाएका रहेछन्। So I've heard about it, had been wanting to do it since a long time. I'm a full-time traveler. So I've been traveling around India and a few countries, but then Everest Base Camp was always on the bucket list. So we thought we'll finally do it. I have spent only 2 days in Kathmandu, so I still don't know a lot, but yeah, the place is very happening. And we went to a few places, had dinner, a few restaurants, cafes, and we loved the vibe of the places. नेपाल घुम्न आउने जो कोही पर्यटकहरू अक्सर गरी ठमेलमा नै बास बस्न रुचाउँछन्। अधिकांश देशबाट आउने पर्यटकहरूको जक्सन हुने भएकोले नेपाल प्रवेश गरेपछि ठमेलमा बस्न सुरक्षित महसुस गर्छन्। नेपाल भ्रमणमा आएका चेक रिपब्लिकका यी पर्यटक नेपालको बारेमा धेरै पहिले नै बखान सुनेको तर भ्रमणको साथ बल्ल जुरेको बताउँछन्। But now the top, just around Memepokari, Borapokari, City Daulagiri, beautiful. The people with great hearts, all the people around here. So most people here to speak English, many people, even base, it's enough for us, to communicate with the people around Nepali. पर्यटक लोभ्याउने सारङ्गी र बाँसुरीको नेपाली मौलिक धुन बजाउनेहरू उत्तिकै उत्साही छन्। अघिल्ला 2 वर्षको तुलनामा नेपाल भ्रमण गर्ने विदेशी पाहुनाको संख्या उत्साहजनक वृद्धि भए पनि फोहोर व्यवस्थापन हुन नसकेको दृश्यले भने झस्काएको छ। यद्यपि यहाँको रहनसहन र खानपान अविस्मरणीय रहेको नेदरल्यान्ड्सका यी पर्यटकको अनुभव छ। My first visit, yes. We were, me and my sister-in-law were here to support my wife, Saskia, and she ran the Everest Base Camp Marathon, 42 kilometers up in the mountains. The mountain views, like the city of Kathmandu, is very nice. People are very friendly, and of course the food is good, so we have very much enjoyed ourselves. Things are obviously a bit overpriced. When you first ask what is the cost, they give us the tourist price, and then we say, oh no, that's for dumb tourists. And then the price goes way down. It's definitely something that needs to be addressed by the local government, and I have asked about it, and there are things in motion I've heard, so let's hope that it can quickly resolve the situation and become better for everyone here, because obviously pollution, etc., it's bad for the world, bad for the people's health. A lot of people coughing. Dhanyabad, thank you, and namaste. यहाँ आउने अधिकांश पर्यटकहरूको चाहना भनेको हिमाल आरोहण गर्ने नभए हिमालको अवलोकन हुने गरेको छ। पदयात्रा रुचाउने पनि उत्तिकै छन्। बर्खा सकिए लगतै पर्यटकको सिजन सुरु हुन्छ, त्यसैले आकर्षक प्याकेज बनाएर तिनीहरूलाई नेपाल तान्नेतर्फ सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राज भण्डारी। सल्यान र मुगुका झण्डै 50,000 विद्यार्थीले अझैसम्म पनि पाठ्य पुस्तक पाएका छैनन्। मुगुका करिब 17,000 र सल्यानमा झण्डै 33,000 विद्यार्थीले अझै किताब नपाएका हुन्। मुगुका 4 स्थानीय तहका 141वटा सामुदायिक विद्यालयमा करिब 17,000 विद्यार्थी
पाठ्यपुस्तकबाट वञ्चित छन्। विद्यालय खुलेको करिब 1 महिना भइसक्दा पनि नयाँ पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थीलाई पढ्नै मुस्किल भइरहेको छ। कोरोनाले गर्दा 3 वर्षसम्म राम्रोसँग पढ्न नपाएका विद्यार्थी अहिले पढ्ने आशा बोकेर विद्यालय जान थाले पनि पुस्तक नहुँदा पठन पाठन प्रभावित भएको छ। एक वर्षको अवधिमा चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका 22 जनाको जङ्गली जनावरको आक्रमणबाट मृत्यु भएको छ। चालु आर्थिक वर्षमा निकुञ्ज सुरक्षामा खटिँदा, घाँस दाउरा गर्न जाँदा, पूजा गर्न जाँदा, पर्व मनाएर घर फर्किँदै गर्दा जङ्गली जनावरको आक्रमणमा परि विभिन्न समयमा उनीहरूको मृत्यु भएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी बाघको आक्रमणबाट मानवीय क्षति भएको छ। बाघको आक्रमणबाट 13 जनाको मृत्यु भएको छ। यस्तै गेडाको आक्रमणबाट 6 र जङ्गली हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा जङ्गली जनावरको आक्रमणमा परि 12 जनाको मृत्यु भएको थियो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले वनस्पति घिउ तेल उद्योगलाई गम्भीर असर पार्ने नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले जनाएको छ। सङ्घले आज पत्रकार सम्मेलन गरी सरकारले ल्याएको बजेटले विरोधाभासपूर्ण नीति अवलम्बन गरेको भन्दै स्वदेशी उद्योगलाई थप सङ्कटतर्फ धकेल्ने बताएको छ। स्वदेशी उद्योगलाई दीर्घकालीन असर पुर्याउने नीतिको शीघ्र समाधान खोज्न सरकारसँग सङ्घले माग गरेको छ। समग्रमा वनस्पति तेल उद्योग समस्याग्रस्त अवस्थामा रहेको भन्दै सङ्घले यसको शीघ्र समाधान नगरेको खण्डमा उद्योग बन्द भई यसले समग्र अर्थतन्त्रमा प्रत्यक्ष रूपले गम्भीर असर पार्नेतर्फ सचेत गराएको छ। उपभोक्तालाई प्रत्यक्ष रूपमा राहत दिनका लागि खाने तेलको महसुल दर कम गर्नुको सट्टा उद्योगलाई कम महसुल दरमा पाम र पामोलिदन तेलको आयात गर्न दिने नीति उचित नभएको सङ्घको भनाइ छ। होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोगमा रोक लगाएको बताउनु भएको छ। हानले जेठ 18 गतेबाट होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गर्ने अभियान सुरु गरेको थियो। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उहाँले प्रदूषण घटाउने क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालेको बताउनु भयो। के नयाँ अप्सन गर्ने भने यसमा हामीले धेरै गृह कार्य गऱ्यौँ र अनि हाम्रो अन्तमा हामीले के देख्यौँ भन्दाखेरि प्लास्टिक फ्री गर्ने हाम्रो होटलका रुमहरूलाई प्लास्टिक जन्य सामानहरूबाट हटाएर नयाँ विकल्प ल्याउने भन्नेमा हामी अगाडि बढेका छौँ। धेरै कामहरू गरिसकेपछि त्यो सम्भव छ, त्यसको हामी प्रक्रिया, त्यसको टेक्नोलोजी अब त्यो सम्भव छ भन्ने भावनाले नो टु प्लास्टिक भन्ने हाम्रो एउटा नारासहित हामीले यो काम सुरु गरेका छौँ। उपाध्यक्ष शाहले प्लास्टिकभन्दा प्राकृतिक कुरा केही मात्रामा महँगो भए पनि यसले धेरै फाइदा गर्ने बताउनु भयो। उहाँले ग्राहकलाई न्यूनतम हुने गरेर होटलका कोठामा प्राकृतिक कुराको प्रयोगमा जोड दिने बताउनु भयो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। फेरि पनि पालो ब्रेककै, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। बङ्गलादेशमा फोहोर फाल्ने कन्टेनरमा फालिएको केमिकल विस्फोट हुँदा मृत्यु हुनेको सङ्ख्या 40 पुग्यो। घाइते अधिकांशको अवस्था गम्भीर। र आगामी असोजमा पोखरामा तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिता हुने, 1500 बढी खेलाडी सहभागी हुने आयोजकको दावी। आईसीसी पुरुष विश्व
क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनरद्वय आसिफ शेख र कुशल भुर्तेल चोटग्रस्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज ओपनर आसिफ र कुशलले खुट्टामा चोट लागेको जनाएको छ। चोट बोकेपछि दुवैले सिरिज अन्तर्गतको पहिलो खेल गुमाउने भएका छन्। विकेट किपर समेत रहेका आसिफले नेपाली अल स्टार विरुद्धको अभ्यास खेलमा चोट बोकेका थिए। कुशलले समेत पहिलो अभ्यास खेलमै फिल्डिङमा का दौरान चोट बोकेका थिए। क्यानले आसिफ र कुशलको स्थानमा विकेट किपर ब्याट्सम्यान सुभाष खकुरेललाई टोलीमा बोलाइएको जनाएको छ। नेपालको प्रशिक्षणमा टिमसँग रहेको र क्याम्पमा उनले उत्कृष्ट प्रदर्शन देखाएको सुभाषलाई टिममा डाकिएको क्यानले जनाएको छ। सिरिजमा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमान विरुद्ध खेल्नेछ। नेपाल र ओमान बीचको खेल जुन 9 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म 12 खेल खेलेको छ, जसमा नेपालले 6 जित र 6 खेलमा हार बेहोरेको छ। मलेसियामा आयोजना हुने एससीसी महिला टी20 च्याम्पियनसिपबाट एसिया कप खेल्ने लक्ष्यका साथ यति बेला नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त छ। कीर्तिपुर स्थित त्रिविक खेल मैदानमा नेपाली टोलीले च्याम्पियनसिपको तयारीलाई तीव्रता दिएको छ। पछिल्लो पटक युगान्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गर्दै नेपाली टोली च्याम्पियनसिप खेल्ने तयारीमा रहेको हो। नेपाल क्रिकेट सङ्घले शनिबार मलेसियामा आयोजना हुने एससीसी महिला टी20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गरेको थियो। पछिल्लो पटक सम्पन्न युगान्डासँगको श्रृङ्खलापछि नेपाली महिला टोलीले च्याम्पियनसिपकै लागि व्यस्त रहँदा टोलीले मुख्यतः फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको छ। मुख्य प्रशिक्षक जगत टमाटाले पनि नेपाली टोली फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको बताउँछन्। फिटनेसमा र फिल्डिङमा चाहिँ अलिकति हामीले चाहिँ केही स्टेप पछाडि थियौँ, त्यसलाई कभरअप गरिरहेको छौँ। स्किलमा पनि काम गरेछौँ गर्न चाहिँ। सो पोजिटिभै छौँ अहिलेसम्म। केटीले जुन जस यत्रो मेहनत गरिरहेछ, 5-5 घन्टा हामी एभ्रिडे मर्निङ 8 to 1, 2 सम्म जान्छौँ होइन। सो यही हो कि अब राम्रो क्रिकेट खेल्ने हो, सबभन्दा क्वालिफाई गर्ने एमै त्यही हो कि क्वालिफाई गर्ने भनेर एउटा चाहिँ चान्स छ सबैलाई। शनिबार सार्वजनिक भएको टोलीमा एफएफकी रेखा रावलाई प्रशिक्षणमा फर्काइएको छ। यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलो पटक राष्ट्रिय टोलीको क्याम्पमा हटाएकी छिन्। ईश्वरी विष्ट र ममता चौधरीलाई पनि प्रशिक्षणमा बोलाइएको छ। केही साथ अघि सिनियर टोलीबाट डेब्यू गरेकी हिरणमयी राय भने टोलीमा समावेश छैनन्। मुख्य प्रशिक्षक टमाटाले हिरणमयी टेक्निकल कठिनाइका कारण टोलीभन्दा बाहिर राख्नु परेको र मलेसियामा अन्डर 19 टी20 छनौट खेलिरहेकी मनिषालाई अवसर दिएको जानकारी दिए। नेपाल तेकान्डो सङ्घको आयोजनामा पोखरामा आगामी असोज 5 देखि 9 गतेसम्म तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला तेकान्डो प्रतियोगिता हुने भएको छ। पोखरामा आज पत्रकार सम्मेलन मार्फत उक्त जानकारी दिएको हो। यसअघि काठमाडौँमा हुँदै आएको प्रतियोगिता गत वर्ष कोभिड-19 का कारण प्रभावित भएको थियो। गत वर्ष गण्डकी प्रदेशमा आयोजना गर्ने भनिए पनि कोभिड-19 के कारण हुन सकेको थिएन। विश्वका 50 भन्दा बढी देशका 1500 बढी खेलाडी, रेफ्री, अफिसियल र उनीहरूका परिवारसहित 2000 भन्दा बढी विदेशी खेलाडी पोखरा आउने अनुमान गरिएको छ। प्रतियोगिता सम्पन्न गर्नका लागि करिब 2 करोड लाग्ने अनुमान गरिएको मूल आयोजक समितिका सदस्य सचिव जगनबहादुर गुरुङले जानकारी दिए। प्रतियोगिताका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको प्रमुख संरक्षकत्वमा 101 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। अब वेदर अपडेट।
जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाइयो। नयाँ मन्त्रीको सूची प्रधानमन्त्रीको हातमा, हेरफेर नियमित प्रक्रिया भएको अध्यक्ष नेपालको भनाई। स्थायी कमिटी सदस्य घनश्याम भूषाललाई स्पष्टीकरण सोध्ने एमाले सचिवालयको तयारी, कारबाहीको प्रकृति जवाफमा भर पर्ने। वर्तमान सरकार पैसा बाहेक अरू नसोच्नेहरूको हातमा पुगेको एमाले अध्यक्ष ओलीको टिप्पणी, आफूले बढाएको कार्यक्रम निरन्तरता नदिएकोमा आक्रोश। नागरिकता ऐन संशोधनमा सहमति जुटाउन प्रधानमन्त्रीदेखि सभामुखको सक्रियता, यही अधिवेशनमा नागरिकता ऐन पेश गर्ने तयारी। युक्रेनी राजधानी किएभमा हप्तौँपछि रुसको आक्रमण, थप सैन्य सामग्री ल्याउन नदिने रणनीति भएको युक्रेनको दाबी। र विश्वकप लिग 2 को सिरिजका लागि अमेरिकामा रहेको नेपालका ओपनर द्वय आसिफ र कुशलले बोके चोट, विकेट किपर ब्याट्सम्यान सुभाष खकुरेल टिममा। इमेज न्युज सकियो। तपाईँ हामीलाई imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।